हामीहरूले धेरै अगाडि एउटा विषयमा चर्चा गरेका थियौँ, त्यो विषय के थियो भन्दाखेरि यदि कसैले देवी देवताको पूजा आराधना लगाएर भाकल गरेर छोरछोरी सन्तान प्राप्त गर्दछ भने त्यो छोरछोरी सन्तानले ती मातापितालाई जीवनभर धुरु धुरु रुवाउने, दुःख दिने, पीडा दिने भनेर हामीले त्यस विषयमा चर्चा गरेका थियौँ। र त्यो विषयको चर्चालाई धेरैभन्दा धेरै महानुभावले धेरैभन्दा धेरै मन पराइदिनु भयो र कतिपयले आफ्नो अनुभव पनि सुनाउनु भयो, हो मेरो जीवनमा त्यस्तै भयो, मैले फलानु देवीको भाकल गरेर छोरो पाएको हुँ, त्यो छोरोले मलाई यसरी दुःख दियो, यति वर्षमा त्यो छोरो गयो यताउता भनेर धेरैजनाले आफ्नो अनुभूति अनुभव पनि त्यहाँ सेयर गर्नुभएको थियो। अवश्य सबैको केसमा यो होला नहोला म त्यो त भन्न सक्दिनँ, तर साधारणतया शास्त्रमा बताइएको के छ भन्दाखेरि देवी देवताको भाकल गरेर पूजा आराधना गरेर यदि सन्तान प्राप्त गरिहाल्यो, छोरो पाइयो अथवा छोरी पाइयो, सन्तान प्राप्ति भयो भने त्यो सन्तानले वास्तवमा जीवनमा सुख नदिने भनेर शास्त्रमा बताइएको छ। केवल सन्तान मात्रै होइन, कुनै पनि भौतिक कुरा यदि देवी देवताको आराधना गरेर हामीले प्राप्त गर्दछौँ भनेदेखि त्यो भौतिक चिजले, त्यो भौतिक वस्तुले हामीहरूलाई शान्ति दिँदैन, जीवनभर हामीहरूलाई रुवाउँदछ भनेर हामीहरूले भागवत शास्त्रका प्रमाणहरू पनि दिएका थियौँ। जस्तै भागवत शास्त्रमा एकदम प्रसिद्ध प्रमाण भनेको महाराज चित्रकेतुको प्रमाण, महाराज चित्रकेतु जसका इतिहासमै यति धेरै पत्नीहरू, 1 करोड पत्नीहरू, अब यो कल्पनै गर्न सकिन्न, यो सुन्ने बित्तिकै मानिसहरूलाई लाग्दछ कहाँको कुरा गरेको, यस्तो नि हुन्छ कि नचाहिने कुरा, कसैको 1 करोड पत्नी हुन्छ त, यो अहिले वर्तमान कलियुगको कुरो होइन, द्वापर युगको पनि कुरा होइन, भगवान् श्रीकृष्णको त 16,108 पत्नीहरू द्वारकामा, उहाँको कसरी 1 करोड पत्नी, कृष्णभन्दा नि ठुलो भनेर कसैले प्रश्न गर्नु होला, यथार्थमा होइन। सत्ययुगमा एकजना राजा हुनुहुन्थ्यो चित्रकेतु नाम गरेका राजा, यी चित्रकेतु नाम गरेका राजाको 1 करोड पत्नीहरू हुनुहुन्थ्यो, तर यी 1 करोड पत्नीहरूबाट एउटा पनि सन्तान पैदा भएको थिएन। हेर्नुहोस् है, एउटा पनि सन्तान पैदा हुनुभएको थिएन। अब राज्यमा उत्तराधिकारी त चाहियो, त्यही भएर पहिले राजाहरूलाई एकदमै दुःख हुने गर्दथ्यो, एकदम पिर पर्ने गर्दथ्यो यदि सन्तान भएन भनेदेखि, किन भन्दा अब राज्यको उत्तराधिकारी बिना त अब राज्य अगाडि बढ्न सक्दैन, त्यस कारणले गर्दा उत्तराधिकारी प्राप्त गर्नको लागि भनेर धेरै धेरै रानीहरू विवाह गर्ने गर्दथे, यदि एकजनाबाट सन्तान भएन भने अर्को अर्कोबाट सन्तान, त यसरी यी चित्रकेतु नाम गरेका धर्मात्मा राजाको 1 करोड पत्नीहरूबाट पनि सन्तान भएन। त्यसपछि ऋषि अङ्गिरा र नारद मुनिको कृपाले गरेर 1 पुत्र प्राप्त गर्नुभएको थियो, यसको मतलब उहाँहरूले आशीर्वाद दिनुभएर, त्यो पुत्रको नाम के थियो, हर्षशोक। ऋषिगणले भन्नुभएको थियो कि हे महाराज, तपाईँको कर्ममा पुत्र प्राप्तिको योग छैन, तर पनि अब हजुर रोइ कराई गर्नुभयो, हजुरलाई हामी पुत्र त दिन्छौँ, आशीर्वाद दिन्छौँ, तर एउटा कुरा याद गर्नलाई, यो पुत्रले जसरी हजुरलाई सुख दिन्छ जन्मिएर, त्यसै गरी हजुरलाई दुःख पनि दिन्छ है भनेर भन्दा राजाले अब सुखको तालमा ओहो छोरो पाउने भएँ भनेर चाहिँ एकदमै मख पर्नुभयो, दङ्ग हुनुभयो, हुन्छ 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 है हुन्छ, मलाई बस छोरोको अनुहार हेर्न पाए पुग्यो, छोरोको अनुहार हेर्न पाए, उत्तराधिकारीको अनुहार हेर्न पाए पुग्यो भनेर राजाले हर्षले त्यो वरदान स्वीकार गर्नुभयो। तर अन्तिममा के भयो, जन्मेको केही वर्षभित्रै, 1.5 वर्षभित्रै चित्रकेतु महाराजको त्यो छोरो मर्यो। हेर्नुहोस् है, अब त्यसपछि कति पीडा भयो, कति दुःख भयो, अनि अन्तिममा भगवत कृपाले ओहो यो संसार सबै झुठो रहेछ, वास्तवमा यो संसारका जति पनि यो उपलब्धिहरू छन् यो केही पनि होइन रहेछ, वास्तवमा यो सबै यो भगवान्को माया रहेछ भनेर यो बुझेर उहाँले यो सर्व यो पारिवारिक आसक्ति, सन्तान आसक्ति, राज्य आसक्तिलाई त्यागेर श्रीकृष्णको भक्ति गर्नुभएको प्रसङ्ग आउँदछ। त भन्न खोजेको चित्रकेतु महाराजको कथाबाट हामीहरूले बडा सुन्दर उपदेश प्राप्त गरेका थियौँ कि यदि ऋषिमुनिकै वरदानबाट, देवी देवताहरूको पूजा आराधनाबाटै पनि यदि हामीहरूले सन्तान पैदा गर्दछौँ भने त्यो सन्तानले दुःख दिने, त्यो सन्तान अल्पायुमै जाने अथवा हाम्रो दुःखको कारण बन्ने कि। हेर्नुहोस् है, यो भौतिक संसारमा के हुन्छ भन्दाखेरि भौतिक कुरा नपाएर जति हामीलाई दुःख हुन्छ त्योभन्दा ज्यादा दुःख त्यो भौतिक कुरा पाएर गुम्दा हुन्छ। जस्तै कोही व्यक्ति, निसन्तान व्यक्ति, मातापिता यदि उहाँहरूको सन्तान छैन भने उहाँहरूलाई त्यति दुःख हुँदैन जति त्यो सन्तान भएर त्यो सन्तानले उनीहरूलाई छोडेर जान्छ, त्यसमा दुःख हुन्छ। यो भौतिक कुराको स्वभाव नै त्यही हो, हरेक चिज भौतिक चिज
त्यो नपाउनुभन्दा पाएर गुम्दाखेरि त्यति पीडा हुन्छ। त्यस कारणले भौतिक कुराको आशा नराख, भौतिक कुरामा सुख नदेख। यो त हाम्रो भागवत शास्त्रमा त यत्र तत्र सर्वत्रै बताइएको छ। तर पनि भौतिकवादी संसारमा मानिसहरू भौतिक कुरालाई नै चाहन्छन्, भौतिक कुराकै लागि उनीहरू पागल भएर लागेका छन्। अब उदाहरणको लागि भगवान् रामचन्द्रको प्रसङ्ग, अब सामान्य व्यक्तिको त कुरा छोडिदिउँ, स्वयं जगतपति भगवान् श्रीहरि यस धरतीमा लीला गर्न आउनुहुँदा उहाँले कस्तो देखाइबक्छ ल हेर्नुहोस् है। श्री रामचन्द्र त साक्षात् भगवान् हुनुहुन्छ नि, साक्षात् भगवान्। तर पनि भगवान् श्री रामचन्द्र लक्ष्मण शत्रुघ्न आदि पूजा गरेर पाउनुभयो नि दशरथजीले, कैकेयी कौशल्या सुमित्रा आफ्ना पत्नीहरूबाट यज्ञ लगाएर पाउनुभयो नि दशरथजीले। तर पनि दशरथजीले कति दुःख भोग्नु पर्यो, त्यो दुःख र वेदनाले उहाँले आफ्नो प्राणै त्याग गर्नु पर्यो। निश्चित रूपले उहाँ भगवत पार्षद हुनुहुन्थ्यो, हामीहरूलाई शिक्षा दिनको लागि यो भगवान्को एक लीला हो कि संसारमा आसक्त नबन, पुत्र प्राप्तिका लागि पुत्री प्राप्तिका लागि भनेर यस्तो आसक्त नबन, तिम्रो कर्ममा जे छ कर्ममा जे आउँछ त्यसैलाई स्वीकार गर, नभएको कुराको लागि जिद्दी नगर, देवताहरूलाई दुःख दिने काम नगर, भगवान्लाई दुःख दिने काम नगर भनेर यो वास्तवमा यो भगवान्ले सिकाउनु भएको यो हामीहरूलाई आफ्नो लीलाबाट, त्यो वास्तवमा आफैलाई दुःख दिएको। अब साक्षात् भगवान्का पिता दशरथजीले पनि दुःख पाउनु पर्यो, कसरी दुःख पाउनु पर्यो, भगवान् वनवास जानु पर्यो, आफ्नो मुटुको टुक्रा प्राणभन्दा पनि प्यारो कति सुन्दर श्री रामचन्द्र आहा, उहाँ अब जङ्गलवासको लागि जानु पर्यो, भर्खर विवाह गरेको दुलाईलाई लिएर माता सीतालाई लिएर। त यो जब दशरथजीले सुन्नुभयो देख्नुभयो ओहो हो हो विदीर्ण भयो उहाँको हृदय, त्यसपछि उहाँ बेहोस हुनुभयो, बेहोस भएको भए गर्नुभयो, यथार्थमा भन्नुपर्दा प्राणित्याग गर्नु पर्यो दुःखले कष्टले। हेर्नु त पूजा गरेर पाउनुभयो नि त दशरथजीले, यज्ञ लगाएर महान महान ऋषि मुनिहरू बोलाएर। यस्ता धेरै उदाहरणहरू छन् हाम्रो शास्त्रमा कि यज्ञ पूजा आजा लगाएर देवी देवताहरूको भाकल गरेर सन्तान प्राप्ति गर्यो भनेदेखि त्यो सन्तानले कुनै न कुनै कारणले रुवाउने दुःख दिने अथवा बिचैमा छोडेर जाने यस्तै केही न केही भइदिन्छ। किन भन्दाखेरि शास्त्रमा के बताएको छ भन्दाखेरि स्वयं यो गीताको वचन है, मेरो वचन है, गीताको वचन, अन्तमन्तु फलम तेषाम तद्भक्ति अल्पमेधसाम देवान् देव यजो यान्ति मद्भक्ता यान्ति मामपि। स्वयं भगवान् श्रीकृष्ण गीता 7.23 बताउनुहुन्छ, अल्पबुद्धिका मानिसहरूले देवी देवताहरूको पूजा गर्दछन् र सीमित तथा क्षणिक फल पाउँदछन्। ल हेर्नुहोस् है, अल्पबुद्धिका मानिसहरूले कस्ता मानिसहरू जसले संसारमा पुत्र प्राप्ति गर्न चाहन्छन्, सन्तान प्राप्ति गर्न चाहन्छन्, यो प्राप्ति गर्न चाहन्छन्, त्यो प्राप्ति भौतिक कुरा नै प्राप्त गर्न चाहन्छन् भनेदेखि यस्ता व्यक्तिहरूलाई अल्पबुद्धि भनिएको छ। अल्पबुद्धि यसको मतलब उनीहरूको बुद्धि काँचो छ। त अल्पबुद्धिका मानिसहरू देवी देवताको आराधना गर्दछन्, अनेक किसिमका देवी देवताहरू, इन्द्र चन्द्र रुद्र वरुण आदि। त त्यसपछि उनीहरूले माग्ने कुराहरू भनेको भौतिक कुराहरू नै हो, रूप चाहियो, धन चाहियो, स्त्री चाहियो, पुत्र चाहियो, अमेरिका चाहियो, भौतिक सुख चाहियो, घर चाहियो, बार चाहियो, यस्तै यस्तै कुराको कामना गर्दछन्। र ती देवी देवताहरूले पुरा पनि गरिदिन सक्छन्, किन भन्दा धेरै रोई कराई गरेपछि धेरै टाउको भरेपछि देवी देवताहरूले त्यो पुरा गरिदिन्छन्। तर देवी देवताहरूले आफ्नो पोल्टोबाट पुरा गर्ने होइन, यहाँ गीतामै भनिएको छ सबै देवी देवताहरूले श्रीकृष्णबाट लिएरै दिने हो अरे। जसरी ब्याङ्कमा हामी जब ब्याङ्कमा पैसा लिन जान्छौँ, त्यो पैसा लिन जाँदाखेरि त्यो क्यासियरहरूको पैसा हामीले लिएको होइन, जबसम्म माथिबाट बोसले आदेश दिनुहुन्न तबसम्म हामीले ब्याङ्कबाट पैसा लिन सक्दैनौँ। त्यो क्यासियरहरूको काम त गन्ने मात्रै हो। त्यसै गरी सारा देवी देवताहरू जो हुनुहुन्छ यो भगवान्को यो ब्रह्माण्डीय व्यवस्थापनमा, उहाँहरू सबै त्यो क्यासियर जस्तो। क्यासियरको मतलब उहाँहरूको अधिकार छैन तर पनि भगवान्को आदेशले उहाँहरूले दिनुहुन्छ, त्यो वरदान सबै भगवान्को। गीतामा स्वयं भगवान् बताउनुहुन्छ कि वास्तवमा देवी देवताहरूले जुन जुन फल प्रदान गर्दछन् ती फल मबाटै प्रदान गरिएको हुन्छ, अप्रत्यक्ष रूपमा श्रीकृष्णले नै दिनुभएको, श्रीकृष्णले दिनुभएको फल देवी देवताहरूले आफ्ना भक्तहरूलाई दिन्छन्। तर यहाँ स्वयं भगवान् बताउनुहुन्छ देवी देवताहरूबाट प्राप्त गरेको कारणले गर्दा ती फलहरू सधैँ अस्थायी हुन्छन्। तद्भत् प्यल्प मेधसाम अन्तवन्तु फलम तोषाम, अन्तवन्तु भनेको नाशवान, नाशवान छिटै हराएर जाने, छिटै फुटेर जाने, छिटै घुमेर जाने। किन भन्दा व्यक्तिको जब कर्ममा हुँदैन भनेदेखि अब कर्ममा नभएको कुरो उसले पाइरहेको हुन्छ, त कर्ममा नभएको कुरो उसले कृत्रिम रूपमा पाउँछ। देवी देवताहरूले पनि कसैको कर्ममा नभएको कुरो दिन सक्नुहुन्न,
यो संसार हरेकले आफ्नो कर्ममा जे छ त्यही पाउने, यदि कर्ममा सन्तान प्राप्ति छँदै छैन भने उसले पाउन सक्दैन सक्दैन। तर यदि साँच्चै नै उसले धेरै नै मेहनत गर्यो, धेरै नै देवी देवताहरूको आराधना गर्यो, धेरै नै भाकल गर्यो भने उसलाई देवी देवताहरूले लौ न त अब यो मर्ने भयो, धेरै नै गर्यो यसले भनेर चाहिँ देवी देवताहरूले यस्तो केही व्यवस्था मिलाउँदछन्। तर त्यो एकछिनलाई त्यो व्यक्तिलाई चित्त बुझाउनलाई एकछिनलाई उसलाई ऊ जब चित्त बुझ्छ त्यसपछि उसको खोसी दिन्छन् देवी देवताहरूले। यहाँ त्यही भन्यो, अन्त्यमा देवताको पूजा गर्ने देवलोक जान्छन् र मेरो भक्तहरू मेरो परमधाममा आइपुग्दछन्। र देवी देवताहरूको लोक पनि फेरि त्यस्तै छ, देवी देवताहरूको लोक स्वर्ग लोक आदि, त्यहाँ गएर क्षणिक समय बस्न पाइन्छ, धेरै समय बस्न पाइँदैन। जति व्यक्तिले पुण्य कर्म गरेको छ त्यही आधारमा देवलोकमा जान्छ र त्यहाँबाट फेरि यही पृथ्वीलोकमा खस्दछ र फेरि 84 चक्करमा जानु पर्दछ, कर्म चक्रमा घुम्नु पर्दछ, दुःखदायी भन्छ नि। तर यहाँ स्वयं श्रीकृष्ण बताउँदै हुनुहुन्छ कि जो मेरो धाम परमधाममा आउँदछ, कृष्णको परमधाम के हो, गोलक वृन्दावन धाम, बडा सुन्दर दिव्याति दिव्य सर्वभन्दा सबभन्दा सर्वोच्च गोलक वृन्दावन, गोलक वृन्दावन धामभन्दा माथि कुनै पनि धाम छैन, गोलक वृन्दावन भनेको सर्वोच्च, वैकुण्ठभन्दा पनि धेरै माथि गोलक वृन्दावन, वैकुण्ठ द्वारका साकेत धामभन्दा पनि उच्च स्तरमा गोलक वृन्दावन धाम। त गोलक वृन्दावन धाममा जो एकचोटि पुग्दछ त्यसपछि ऊ फर्केर यो संसारमा आउनु पर्दैन भनेर यहाँ स्वयं भगवान् श्रीकृष्ण बताउँदै हुनुहुन्छ। जसरी श्रीकृष्ण र श्रीकृष्ण जसरी शाश्वत हुनुहुन्छ त्यसै गरी उहाँको धाम पनि शाश्वत छ, उहाँको हर कुरा शाश्वत छ, उहाँका भक्तहरू शाश्वत, सर्वथोक शाश्वत। त्यस कारणले गर्दा हामीहरू शाश्वत कुराको पछाडि लाग्नुपर्छ, शाश्वत भगवान् कहिले नाश नहुने, र भगवान्को धाममा एकचोटि गएपछि फेरि यो संसारमा बार बार फर्किनु पर्दैन। किन भन्दा यो संसारमा किन फर्किरहनु, यो संसार त बार बार मरिरहनु पर्ने, भूतुवा भूतुवा प्रलिए प्रलियते भनिएको छ, बार बार प्रलय हुन्छ, बार बार यहाँ नाश हुन्छ, बार बार सृष्टि हुन्छ, होइन? त यहाँका हर कुरा बार बार उत्पन्न हुने र त्यसपछि विनाश हुने यस्तो अवगुणका हुन्छन्। त जबसम्म हामी भौतिक जगतमा हुन्छौँ तबसम्म हामीले दुःख पाउँछौँ, चाहे हामीहरूले हाम्रा सम्पूर्ण इच्छाहरू देवी देवताहरूबाट प्राप्त गरे पनि हामीलाई कहिले सुख शान्ति मिल्दैन, कहिल्यै हामीहरूलाई सुख शान्ति मिल्दैन। किन, कहाँबाट शान्ति मिल्छ त, देवी देवताहरूले दिएको कुरा त सुटुक्क देवी देवताहरूले फिर्ता लैजाँदो रहेछ, सुटुक्क कुन बेला लैजाँदैन थाहा हुँदैन, त्यस्तो हुन्छ। किनभने कर्ममा नभएको चिज दिए हो नि त, यसको उदाहरण हामीले चर्चा गरेका थियौँ, जस्तै कुनै एक बालक हुन्छ, त्यो बालक अरूको खेलाउना देखेर डाहा गर्दछ, डोजर देखेर मलाई पनि चाहियो डोजर चाहियो डोजर गरेर हुन्छ। अब त्यो बालकलाई अब त्यो बच्चाको डोजर एकैछिन लिएर उसलाई एकछिन भुलाउनको लागि दिइन्छ, तर त्यो डोजर अर्कैको हुन्छ, उसको हुँदैन। अनि त्यो डोजर पाएपछि ऊ के हुन्छ, फकिन्छ, एकछिन फुल्दछ गर्छ। तर जब एकैछिनमा ऊ फकिन्छ, फकिएपछि मातापिताले त्यो अर्को बच्चाको डोजर खोसेर लगेर दिन्छ अथवा लुकाएर लगेर दिन्छन् ऊ सुतेको बेलामा। अनि जब त्यो बालक उठ्दछ, खोइ मेरो डोजर भनेर रुन्छ, पहिलाभन्दा पनि धेरै रुन्छ, किनभने त्यो उसको डोजर होइन नि त, त्यो अर्को बच्चाको डोजर उसले ल्याएर दियो। त्यसै गरी देवी देवताहरूले यस्तो केही व्यवस्था मिलाउँदछन्, मन्दिरमा गएर माग्ने, भाकल गर्ने, रुने, कराउने, टाउको फोर्ने यस्तालाई दिन्छन्। तर यस्तै तरिकाले काहीँ काहीँबाट उसको कर्ममा नभएको कुरो यसो केही छिनलाई यसो उसलाई भुलाउनको लागि दिन्छन्। तर भौतिक चिज भनेको के हो, हेर्नुहोस् त, उसले भुल्नको लागि सन्तान त पायो, छोरो पायो, छोरी पायो, तर भयो कि केही समयपछि देवी देवताहरूले लगिदिन सक्छन्, केही समयपछि त्यो बेला एकदम आसक्त भइन सक्छ, तिमीलाई कति पीडा होला, कति दुःख होला, कुनै पनि भौतिक कुरा। त्यही भएर भौतिक कुराको कामना राख्दै नराख। चैतन्य चरितमा के भन्यो, भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतैव शान्त। यो संसारमा भुक्ति, भुक्ति भनेको भौतिक भोग, भौतिक भोग भने यही भौतिक सुख, धन सम्पत्ति रूप यौवन सुन्दर पत्नी पति धन सम्पत्ति आदि इत्यादि भौतिक ऐश्वर्य भोग गर्ने जुन इच्छा हुन्छ यसलाई भुक्ति भनिन्छ। र यो चाहने व्यक्ति, मुक्ति चाहने व्यक्ति, निराकार ब्रह्ममा लीन भएर मुक्त हुन चाहने व्यक्ति अथवा पाँचविध मुक्ति प्राप्त गर्न चाहने व्यक्तिहरू भुक्ति मुक्ति सिद्धिकामै सकले अशान्त, यी सबै अशान्त रहन्छन्, सधैँभरि अशान्त, यिनीहरूलाई कहिले शान्ति मिल्दैन अरे, होइन? देवी देवताको आराधना गरेर भौतिक कुराको कामना गर्ने व्यक्तिहरूलाई कहिल्यै शान्ति मिल्दैन, कहिले? किन भन्दा त्यो शुद्ध भक्ति नै होइन, त्यहाँ त कामना छ कि, कामना भक्ति हो, त्यो बिजनेस हो, बिजनेस हुन्छ,
मलाई फलाना देवताले मैले चाहेको त्यो चिज दिन्छ, त्यही भएर म पूजा आराधना गर्छु, त्यही भएर म उहाँलाई लड्डु चढाउँछु, त्यही भएर म उहाँलाई उहाँको मन्दिरमा खसी बोका चढाउँछु। त यो पनि भक्ति हो, यो भक्ति होइन। निश्चित रूपले जो देवी देवता नै मान्दैनन्, जो ईश्वर नै मान्दैनन्, जो कसैलाई मान्दैनन्, जो आफैलाई मान्छन्, बस म नै हुँ सत्य भनेर मान्दछन्, ती नास्तिक व्यक्तिहरूभन्दा त कमसेकम देवी देवताहरूमा विश्वास गर्ने व्यक्तिहरू अलि माथि हुन्, अलि माथि हुन्, अलि एक स्टेप माथि। तर पनि देवी देवताहरूका भक्तहरूलाई पनि यथार्थमा लगभग नास्तिकवादकै कोटीमा राखिएको छ। किन? किनभने त्यहाँ प्रेम हुँदैन, भक्ति हुँदैन। हेर्दा भक्ति गरेको जस्तो देखिन्छ, धुपबत्ती गरेको जस्तो देखिन्छ, लड्डु चढाएको जस्तो देखिन्छ, ढोगेको जस्तो देखिन्छ, तर त्यहाँ देवी देवताप्रति कुनै पनि प्रेम भाव हुँदैन, इष्टप्रति कुनै पनि भक्तिभाव हुँदैन। त्यहाँ के प्रति भक्ति हुन्छ? देवी देवताले दिने फलप्रति, जो देवी देवताहरूले जुन फल दिन्छन् त्यो फलप्रति भक्ति हुन्छ, त्यसमा आकाङ्क्षा हुन्छ, आसक्ति हुन्छ। यदि देवी देवताबाट फल पाइयो भनेदेखि ल टाटा बाई बाई, धन्यवाद तपाईँले दिनुभयो, हे गणेशजी, हे शिवजी, हे इन्द्रजी, चन्द्रजी, तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। अब त्यसपछि अब अर्को फल पाउनको लागि अर्को देवताको पूजा गर्दछन्। त भनेपछि देवी देवताका भक्तहरू सधैँभरि घुमिरहन्छन् भौतिक फल प्राप्त गर्नको लागि देवताहरूको चङ्गुलमा, 33 कोटीको चङ्गुलमा, र कहिल्यै शान्ति पाउँदैनन्। किनभने त्यो पहिला पाएको फल कहाँबाट कहाँबाट गुमिसकेको हुन्छ, अनि फेरि अर्को फल। यस प्रकार यो भनिन्छ नि, अस्थायी फल प्राप्त गरेर जतिसुकै अस्थायी फल बटुलेर के गर्नु, त्यो लुटिन्छ। त्योभन्दा थायी फल प्राप्त गर न, राधा कृष्णको भक्ति गर न, राधा कृष्णलाई प्रेम गर न, हो राधा कृष्णको गोलोक वृन्दावन धाम पाएपछि हर कुरा शाश्वत, तिम्रो हातबाट कहिल्यै घुम्दैन, हो शास्त्रमा त्यही भनिरहेको छ, पुराण भागवत सर्वत्र यत्र सर्वत्र सबै यही भन्यो, सम्पूर्ण महापुरुषहरूले यही बताउनुहुन्छ। अरे जुन शाश्वत छ, जुन कहिल्यै नाश हुँदैन, त्यो माग न, त्यसको पछाडि लाग न, के हो त्यो शाश्वत, राधा कृष्णको चरण, बस यति मागौँ हामीहरूले, बस भगवान्को भक्ति गरेर माग्ने यति हो। भुक्ति मुक्ति सिद्धि कामी सकले अशान्त, यो संसारको भुक्ति मुक्ति यो केही पनि चाहने, स्वर्ग प्राप्ति आदि केही पनि नचाहने, बस के चाहने भन्दा राधा कृष्णको चरण सान्निध्य, बस मलाई राधा कृष्णको चरण भए पुग्छ। किन? राधा कृष्णको चरण पाइसकेपछि सबै कुरा पाइयो, किन राधा कृष्णको चरणमै सबै कुरा छ। श्रीकृष्णको अनन्तकोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता, सारा ब्रह्माण्डका एकमात्र अधिपति स्वामी राधा कृष्ण, जब उहाँको चरण पाइसकेपछि सारा ब्रह्माण्ड नै पाइयो नि, हर कुरा पाइयो नि, होइन हर कुरा पाइयो नि। उदाहरणको लागि हामी के गर्छौँ, हामी कस्तो बुद्धि छ हाम्रो, हामी यो भौतिक बुद्धि त तुच्छ बुद्धिले तुच्छ कुरा माग्दछौँ, तर यदि भगवान्ले दिन चाहनुभयो भने भगवान्ले कति दिन सक्नुहुन्छ? जस्तै उदाहरणको लागि हाम्रो यो तुच्छ हातले के माग्न सक्छौँ हामी भगवान्सँग, के माग्नु, यो एक हातमा जति अड्छ त्यति, तर भगवान्का त हजारौँ लाख हातहरू हुन्छन्, र उहाँले दिन चाहनुभयो भने कति दिनुहुन्छ होला, हामी बोक्न सक्छौँ, सक्छौँ सक्दैनौँ। जस्तै उदाहरणको लागि हाम्रा आचार्यहरूले उदाहरण दिनुभएको छ, कुनै एक भिखारी राजाको अगाडि गएर, महाराज मैले खान पाइनँ, मलाई आजको लागि भोजन दिनुहोस् भनेर भोजन माग्छ। किनभने उसको लेभल त्यही हो, किनभने ऊ गरिब छ, उसले त्यहाँबाट माथि सोच्न सक्दैन, उसलाई आफ्नो आजको पेट टाल्न पाइ पुग्यो, तर हुनसक्छ राजाले उसलाई पुरा जीवनभरि भोजनको व्यवस्था गरिदिन सक्नुहुन्छ, तर उसले माग्यो आजको लागि भोजन व्यवस्था गरिदिनुहोस्, राजासँग भेटेर महाराज आजको लागि मेरो भोजन टारिदिनुहोस्, यो माग्ने हो क्या, माग्ने हो। राजाले उसलाई पुरा जीवनभर भोजनको व्यवस्था गरिदिन सक्नुहुन्छ, किनभने राजाले आफ्नो लेभलबाट दिनुहुन्छ, उसले आफ्नो लेभलबाट मागिरहेछ, होइन। त्यसरी हामी भौतिकवादी जीवहरूले के गर्दछौँ भन्दा आफ्नो भौतिकवादी बुद्धिले माग्छौँ, हे भगवान् धनमदेही रूपमदेही गृहमदेही, मलाई घर दिनुहोस्, मलाई रूप दिनुहोस्, मलाई धन दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, यो माग्ने कुरा हो। हेर्नुहोस् भगवान्ले हामीलाई के चाहिँ दिन सक्नुहुन्छ, मैले अघि नै भने उहाँले आफ्नो हजार लाख हातबाट हामीलाई कति दिन सक्नुहुन्छ, हामी त्यसलाई बोक्न सक्दैनौँ। हामीलाई अनन्त अनन्त आनन्द, अनन्त अनन्त वैभव, अनन्त अनन्त सुख दिन सक्नुहुन्छ उहाँले, है त्यो एकदम, त्यो उहाँको लागि एकदम मामुली एकदम कणसम्म, त्यो बिचरा, त्यो राजाको लागि, त्यो बिचरा गरिब भिखारीको लागि पुरा जीवनभर भोजनको व्यवस्था गरिदिने के गाह्रो छ, केही गाह्रो छैन, बस चुट्की बजाएर हुन्छ, के गाह्रो छ। त्यसै गरी हामीहरूलाई अनन्त अनन्त आनन्द, अनन्त अनन्त ऐश्वर्यको सागर, अनन्त अनन्त दिव्य आध्यात्मिक वैभवमा डुबाइदिन सक्नु, यो भगवान्को लागि मामुली एकदम चुट्की बजाएर, मामुली कुरा हो, केही पनि होइन, हाम्रो लागि ठुलो होला तर उहाँको लागि मामुली। त्यही भएर भगवान्को अगाडि केही नभाग, के माग्छौ,
हाम्रो बुद्धिले के माग्न सक्छ? केही माग्दैन। अब भगवान् यति माग, प्रभु हजुरको चरण दिबक्सेस, हजुरको चरण सन्तान लिने, नाइ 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 सन्तान चाहिँदैन, नाइ अँ मलाई सन्तान चाहिँदैन, मलाई धन सम्पत्ति केही पनि चाहिँदैन, केही चाहिँदैन। वास्तवमा राधा कृष्णका भक्तहरू अतैव चैतन्य चरणमा के भन्यो, भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतैव शान्त। कृष्ण भक्त निष्काम हुन्छ हो, कृष्ण भक्त राधाकृष्ण भक्त कहिले पनि राधाकृष्णसँग माग्दैन। मैले राधाकृष्णको भक्ति भजन गरेँ, अब म राधाकृष्णसँग यो माग्छु त्यो माग्छु, होइन म घर माग्छु, म स्त्री माग्छु, अँ म चाहिँ विद्या माग्छु, म धन माग्छु, यो माग्छु त्यो माग्छु, अह केही पनि माग्नु, बस केही पनि माग्नु, भगवान्ले आएर दिन्छु भन्दा पनि लिनुहुन्न। भगवान्ले आएर म पाँच किसिमको मुक्ति दिन्छु बाबु तिमीलाई भन्दाखेरि पनि अह चाहिँदैन चाहिँदैन। तुलैम अपि न स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष। भागवतजीमा के बताइयो कि राधा कृष्णको भक्तहरू स्वर्ग दिन्छु भन्दाखेरि पनि स्वीकार गर्नुहुन्न। भगवान्ले भन्नु अरे राधा कृष्णले ल स्वर्गको अधिपति बनाइदिन्छु तिमीलाई, हुन्छ भन्दा नाइ प्रभु नाइ अह नाइ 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 चाहिएन मलाई स्वर्ग, हो स्वर्ग पनि चाहिँ पुरा विश्व ब्रह्माण्डको राजा बनाइदिन्छु, ब्रह्माजीको पद दिन्छु, नाइ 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 ब्रह्माजीको पद पनि नाइ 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 अह किन? एक भक्तको लागि, शरणागत भक्तको लागि स्वर्ग र नर्क एउटै हो। नारायण पराशरमेण कुटक्षिण विवाहित स्वर्ग बवर्ग नरकेश्व अपि तुल्यर्ष दर्शिनम, चित्रकेतु महाराजकै प्रसङ्गमा। जो राधाकृष्ण भक्त हरिभक्तहरूलाई स्वर्ग र नर्क एउटै लाग्दछ, एउटै केही फरक लाग्दैन, ए दुवै ठाउँमा भोग हुन्छ, बस भोग, काहीँ दुःख भोग काहीँ सुख भोग, बस भोग भोग भोग। यो भोगको जिन्दगी भने जहाँ जहाँ भोग हुन्छ नि त्यहाँ केवल दुःख मात्रै हुन्छ, जहाँ भोग छैन जहाँ भोग्या बनिन्छ, भगवान्को भोग्या बनिन्छ अर्थात् भगवत खुसी भगवत आनन्दको लागि सेवा गरिन्छ कार्य गरिन्छ भनेदेखि त्यहाँ मात्रै आनन्द हुन्छ, त्यो भने गोलक वृन्दावन धाम। त यो भौतिक जगत तलदेखि माथि सबैतिर भोग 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 छ, कहीँ दुःख भोग कहीँ सुख भोग, के काम यहाँ? त्यही भने यहाँ कहीँ कतै शान्ति मिल्दैन, देवी देवताहरूलाई पनि शान्ति मिल्दैन। किन शान्ति मिल्छ? दानवहरूले दैत्यहरूले आएर सधैँभरि देवलोकबाट लखेटिरहन्छन्, खेदिरहन्छन्, दुःख पाइरहन्छन्। एकचोटि त स्वयं इन्द्रजीले आफ्नो पद गुमाउनु परेको थियो, केवल पद मात्र होइन आफ्नो पत्नी पनि गुमाउनु परेको थियो, नहुस नाम गरेका यी धूर्तराजा, ए धूर्तराजाले सचीदेवी इन्द्रकी पत्नीलाई पनि हडप्न खोजेका थिए। भन्न खोजेको इन्द्रलाई पनि शान्ति छैन, त्यहाँ कहाँ शान्ति छ? कसैलाई नि शान्ति छैन यो भौतिक संसारमा, कसैलाई नि शान्ति छैन। शान्ति त केवल गोलक वृन्दावनमा, गोलक वृन्दावन धाममा छ, राधा कृष्णको चरणमा छ, होइन? त्यस कारणले गर्दा भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, यो भुक्ति र मुक्तिको जुन जहाँसम्म यो चाहिँ टेरिटोरी छ, अर्थात् जहाँसम्म यसको चाहिँ सिमाना छ, त्यहाँसम्म कहिल्यै शान्ति हुँदैन, सदा अशान्ति, सदा अशान्ति। र भुक्तिको सीमा भनेको कहाँ? यो भौतिक जगतभित्र, ए चौधलोक त्रिभुवन सबैतिर भुक्ति नै भुक्ति छ। मुक्ति भनेको कहाँ? निराकार ब्रह्मसम्म मुक्ति छ, त्यहाँ पनि शान्ति छैन। केवल राधा कृष्णको चरण सान्निध्यमा मात्रै, युगल सरकारको चरण सान्निध्यमा मात्रै शान्ति छ, शाश्वत शान्ति छ, होइन? भुक्ति मुक्ति सिद्धिकामी सकले अशान्त, कृष्ण भक्त निष्काम अतैव शान्त। त्यही भएर कृष्ण भक्त निष्काम, निष्कामको मतलब उसको भौतिक कामना हुँदैन, मलाई पुत्र प्राप्ति गर्नु पऱ्यो, मलाई धन सम्पत्ति, मलाई सुन्दर पत्नी चाहियो, घरबार चाहियो, यो केही पनि हुँदैन कृष्ण भक्तको मनमा, केही हुँदैन। यति मात्रै इच्छा हुन्छ कृष्ण भक्तको कि हे राधा कृष्ण, मलाई म सधैँ जन्म जन्म भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष, मलाई हजुरका भक्तहरूको सङ्ग मिलोस्, हजुरका प्रेमी भक्तहरूको सङ्ग मिलोस्, हजुरको भक्ति मिलोस्, हजुरको चरणमा मेरो प्रेम भओस्, बस यति, बस प्रेम प्रेम, बस यति, अरू के चाहन्छ? किन भन्दा यो संसार प्रेमभन्दा शक्तिशाली के छ? प्रेमभन्दा महान के छ?